चाहिँ भिडियो भिजुअलको माध्यमबाट देख्ने हो हाम्रो त्यहाँ क्यामेरा छ, त्यो चाहिँ तिस मिटरको रेन्जको चाहिँ नर्मल एउटा चाहिँ स्टिल वाटरमा र सफा पानीमा चाहिँ त्यतिसम्म हो। अब यहाँ रनिङ वाटर छ र ठुलो पानी भएको हुनाले अब यति नै भन्न सकिँदैन, यहाँ चाहिँ अलिकति गाह्रो छ। अब हावामा अब्जेक्टमै सल्ट हो भने यो भरतपुर महानगरपालिका वार्ड नम्बर 29 सिमलताल क्षेत्रमा त्रिशुर नदीमा खसेको दुईवटा बस अर्थात् बेपत्ता भएको दुईवटा बस मध्ये का एकजना यात्रुको भने शव फेला परेको हामीलाई जानकारी प्राप्त भएको छ। नमस्कार, दुखद खबर लिएर हामी उपस्थित भएका छौं यो भरतपुर महानगरपालिका वार्ड नम्बर 29 सिमलताल क्षेत्रमा त्रिशुर नदीमा खसेको दुईवटा बस अर्थात् बेपत्ता भएको दुईवटा बस मध्ये का एकजना यात्रुको भने शव फेला परेको हामीलाई जानकारी प्राप्त भएको छ। काठमाडौँबाट चाहिँ गौरतर्फ गइरहेको बसको यात्रु भन्ने छ र काठमाडौँबाट रौतहट गौर जाँदै गरेको भरतपुर काठमाडौँबाट चाहिँ गौर जाँदै गरेको बागमती प्रदेश 03-001-ख 2495 नम्बरको बस र वीरगंजबाट चाहिँ काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03-006-ख 1516 नम्बरको बस चाहिँ शुक्रबार बिहान करिब 3 बजे राति ठुलो पहिरो लडेर त्यहाँनिर बस बेपत्ता भएको छ र हिजो बसमा चाहिँ सानो बसको एउटा चाहिँ पर्दा भेटेको छ र एउटा सानो नानीको ट्राउजर भेटेको छ भन्ने छ र एउटा बसमा 27 जना अर्को बसमा 31 जना बराबर यात्रुहरू थिए, अझै फेला परेका छैनन् र एकजनाको चाहिँ त्यही बस बेपत्ता भएको भनिएको क्षेत्रभन्दा केही तल शव भेटिएको छ र धेरैले त्यो बसको नै यात्रु हुन् र बगाएर तर लगेको भनिएको छ र शव चाहिँ ऋषि पाल शाहको भएको भनिएको छ। उनी चाहिँ भारतीय नागरिक हुन्, उनको साथबाट चाहिँ भारतीय आधार कार्ड र ग्लोबल आइएमई ब्याङ्कको चाहिँ एटिएम कार्ड पनि फेला परेको छ र उनको शव चाहिँ फेला परेको छ ऋषिपाल शाहको र हामीलाई प्राप्त जानकारी अनुसार उनी चाहिँ काठमाडौँबाट चाहिँ रौतहट गौरतर्फ जाँदै गरेको बसमा काठमाडौँबाट चाहिँ रौतहट गौरतर्फ उनी चाहिँ जाँदै गरेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ र चुम्बकको सहायताले लगायत चाहिँ विशेष हिसाबबाट चाहिँ बसमा चाहिँ खोजी कार्यलाई तीव्र बनाइएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। हामीले चाहिँ एलइडी चाहिँ भिडियो भिजुअलको माध्यमबाट देख्ने हो हाम्रो त्यहाँ क्यामेरा छ, त्यो चाहिँ 30 मिटरको रेन्जको चाहिँ नर्मल एउटा चाहिँ स्टिल वाटरमा र सफा पानीमा चाहिँ त्यतिसम्म हो। अब यहाँ रनिङ वाटर छ र ठुलो पानी भएको हुनाले अब यति नै भन्न सकिँदैन, यहाँ चाहिँ अलिकति गाह्रो छ। अब हावामा अब्जेक्टमै सल्ट हो भने यो हो भन्ने जस्तो देखिन्छ, नत्र चाहिँ अलिकति अप्ठ्यारो छ। त्यही भएर हामी गइरहेका छौँ, अब हेरौँ र आउनुहोस् यसबारेको केही थप सामग्री यहाँहरूमा आज हामी प्रस्तुत गर्छौँ। हजुर दर्शकबिन, पक्कै पनि धेरै व्यक्तिहरूले आफ्नो आफन्त गुमाएका छन्, प्रिय व्यक्तिहरू गुमाएका छन्, आफ्नो गन्तव्यमा जाँदै थिए धेरै, म आउँदैछु है खाना पकाइराख्नु अथवा म आउँदैछु है आज भेट्नुपर्छ रमाइलो गर्नुपर्छ भनेर फोन गरेका प्रियजनहरू बाटैमा नै अस्ताए भन्ने सुन्दा कसको पो मन नदुख्ला र त्यो पनि सब पनि देख्न नपाउने अवस्था रहेको छ। कहाँ बेपत्ता भए भए होइन, नारायणगढ मोगलिङ सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार पहिरोसँगै त्रिशुर नदीमा खसेको बसको खोजी कार्य आज पनि भइरहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले खोजी कार्य जारी रहेको बताउनुभयो। टोली परिचालन भएको छ, तुलनामा हिजोको तुलनामा आज खोजी कार्य पनि अलिक सहज हुनेछ उनले भने र त्रिशुलीमा जल सतह कम छ त्यसकारण पनि खोजी कार्यमा सहज हुने उनले बताए। हिजोको तुलनामा पानीको भाव कम छ, अहिले पानी परेको छैन त्यसैले आजको खोजी अझै प्रभावकारी हुनेछ डीएसपी रिजालले बताए। उनका अनुसार नेपाल प्रहरीका 100 जना भन्दा बढी सुरक्षाकर्मी नेपाली सेना र सशस्त्र प्रहरीको गोताखोर सहितको टोली परिचालन गरिएको छ। शुक्रबार बस खसेको सिमल तालमा र त्यस वरपर 500 किलोमिटर क्षेत्रमा
चुम्बक र रड प्रयोग गरी खोजी गरिएको थियो। त्यसक्रममा बसको पर्दा र कपडा भेटिएको छ। शनिबार खोजी अझै वृहत र प्रभावकारी हुनेछ, डीएसपी रिजालले भन्नुभयो। बिहिबार राति काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगंजबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमल तालमा पहिरोमा परि नदीमा बेपत्ता भएका छन् र काठमाडौँबाट गौरतर्फ हिँडेको बसमा 27 जना र वीरगंजबाट काठमाडौँ हिँडेको बसमा 24 जना थिए भनिएको छ र उक्त बसमा 3 जना यात्रु भने पौडी खेलेर बाँच्न सफल भएका छन् भने बाँकी भने अवस्था अझै अज्ञात रहेको हामी यहाँहरूलाई सुनाउन चाहन्छौँ। र युट्युबमा चर्चित समाजसेवामा चर्चित रहनुभएका अर्जुन भुषालले आफ्नो युट्युब च्यानलमा राख्नुभएको छ, ऋषिपाल शाह जो भारतीय नागरिक, भारतीय आधार कार्ड उनको भेटिएको छ र ग्लोबल आइएमई ब्याङ्कको एटिएम कार्ड पनि भेटिएको छ र उहाँको चाहिँ सब फेला परेको भन्ने छ। अन्यको पनि कि सब कि साहस होइन, जे भए पनि समयमै भेटियोस् हामी यही कामना गर्छौँ र यस्तो दुःखद खबरहरू भन्न पढ्न सुन्न नपरोस् यही कामना गर्छौँ। सबैप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। नमस्कार।